यो भिडियो ब्रान्चको बारेमा हो। गिटमा ब्रान्च भनेको के हो देखाउनुभन्दा अगाडि मैले चाहिँ एउटा ग्राफिक देखाउन खोजेँ। म अल्छी छु होइन गर्नु चाहिँ होला, त्यही भएर जस डिजाइन बनाउनु चाहिँ होला, त्यही भएर मैले चाहिँ एउटा मिडियमको पोस्टबाट ग्राफिक तानेछु। जस नेथन टडिसी जस्तै के है, स्पेलिङ जस्तै भयो नि, प्रोनाउन्सिएसन जस्तै भयो नि। जस गिट ब्रान्चेस र मर्जिङ ओभरभ्यू भन्ने मिडियमको पोस्टबाट मैले ग्राफिक तानिरहेको छु। अनि अर्को ट्याबमा त्यो इमेज खोलेछु। के भइरहेछ भने नि यो निलो छ नि माथिको निलो कलरवाला, यो निलो कलरवाला ब्रान्च होइन, सिधा हो नि त। निलो कलरवाला ब्रान्चमा हेऱ्यो भने हामीसँग त्यो गोलो गोलो छ, त्यो भनेको कमिट्सहरू है, हामीसँग कमिट्सहरू छ। अनि यो चाहिँ ब्रान्च भइरहेछ कुनै एउटा बेलामा हो। अनि तल हेऱ्यो भने न्यू फिचर भनिरहेको छ मिन्ट कलरमा। अनि न्यू फिचरमा कमिट छ दुईवटा। अनि त्यसपछि फेरि मर्ज भएछ। अनि केही टाइमपछि चाहिँ त्यो मर्ज भएछ मास्टरमै होइन। त्यही कुरा हो कि, भनेपछि मैले त्यही देखाउन खोजिरहेको छु। हामीसँग मास्टरमा कमिट हुन्छ अनि त्यो लिनियर भयो भने राम्रो होइन। तर ब्रान्चिङ किन गऱ्यो होला सोचौँ न। भनेपछि नि हामीलाई के एउटा नयाँ फिचर बनाउन छ अरे। सपोज मसँग एउटा के को लागि, एउटा गेमको लागि अथवा माइनक्राफ्ट गेम बनाउँदैछु अरे क्या मैले होइन। अनि माइनक्राफ्ट गेम बनाउनको लागि मलाई सुरुमा चाहिँ युआई चाहियो हो। अगाडि गेमको अगाडिको जुन स्प्ल्यास स्क्रिन आउँछ अनि युआईहरू आउँछ नि, त्यसमा म काम गरिरहेको छु। भनेपछि यो चाहिँ मास्टर भयो। यो चाहिँ मास्टरमा म यो काम गर्दैछु। मास्टरमा मैले त्यो मास्टरवाला ब्रान्चमा चाहिँ मैले काम गर्दैछु, मैले युआई बनाउँदैछु। अनि मैले एउटा साथीलाई सपोज एउटा साथीलाई के साथीको नाम दिउँ न, ए भनौँ होइन, ए भन्ने साथीलाई चाहिँ मैले काम दिएछु अरे होइन। तैँले चाहिँ अब 3Dमा टक्क वर्ल्ड बनाइ अनि 3GS युज गर भनेर मैले उसलाई लगाएँ कि होइन। अनि उसले चाहिँ वर्ल्ड बिल्डिङतिर लाग्यो ऊ चाहिँ। अनि त्यस्तै अर्को एउटा साथीलाई चाहिँ मैले त्यो प्रोडक्टको के को लागि युनिटेस्टको लागि युनिटेस्टहरू बनाएँ। अनि त्यसपछि मेरो रिपोमा फिर्ता ल्याएर हालिदिएँ भनेर मैले अर्कोलाई हराएँ। अनि त्यस्तै मैले अझै एकजनालाई एसेट्समा काम गर्न लगाएँ कि, अनि त्यही कोड बेसमा त्यो पनि थप्दियो भन्न लागि। अब कसरी गर्न मिल्छ, हामी चारजनाले एउटै प्रोजेक्टमा कोलाबोरेट, मैले त्यही देखाउन खोजिरहेको छु है। जस यहाँ चाहिँ एबिसी अनि डी गरेर जस चारजना छन्। अनि चारजनाले सबैले एबिसी अनि मास्टर जस चारजना छ नि, एउटा चाहिँ मास्टरमा भइहाल्यो होइन। अनि यसरी चारजनाले एउटै प्रोजेक्टमा काम गर्दाखेरि कसरी गर्न मिल्छ होला त्यही हेरौँ है। जस्तो मास्टरमा मैले काम गरिरहेको छु भने अनि ए बी र सीले फरक फरक आफ्नो ब्रान्च बनाउन सक्छन्। अनि त्यो ब्रान्चेसहरू पछि मर्ज गर्न सक्छन् कि। त्यस्तो भयो भने के हुन्छ, मैले चाहिँ आफ्नो जे काम गरिरहेको छु त्यो काम चाहिँ मैले गरिरहेको छु होइन। मैले आफ्नो फिचरमा काम गरिरहेको हुन्छु। अनि त्यस्तै एले जे गर्दै थियो, एले चाहिँ 3D मोडल बनाइरहेको थियो नि वर्ल्डको होइन। क्यामेराहरू पर्सपेक्टिभ यताउता युज गरेर त्यो सब उसले गर्न पायो। अनि त्यसपछि बीले चाहिँ युनिट टेस्टहरू गराइरहेको थियो, त्यो उसले गरिराख्न पायो। अनि सीले एसेसहरू बनाइरहेको थियो मेरो गेमको लागि, माइनक्राफ्टको लागि। अनि त्यो डब्बा सब्बा यताउता कलर सलर त्यो सबै सीले गरिराख्न पायो। अनि पछि जब टाइम आउँछ अनि जब त्यो एबी र सीले गरेको कामहरूमा बक्सहरू छैन भन्छ होइन, अथवा तिनीहरूले गरेको त्यो कामको तिनीहरूले गरेको कोडको टाइम कम्प्लेक्सिटीहरू हेरेर होइन त्यो बढी इफिसियन्ट छ जस्तो मानेपछि चाहिँ अनि मैले मर्ज गर्छु कि। भनेपछि फरक फरक ब्रान्चेसहरू भयो भने फाइदा के हुन्छ भने फरक फरक फिचर्सहरूमा काम गर्न सक्यो। अनि सपोज एले चाहिँ आफ्नो 3D यो 3JS छ नि वर्ल्ड बिल्डिङ त्यो बनाइरहेको छ अरे सपोज। अनि उसको कोड बिग्रियो अरे कि, उसको कोड क्रास भयो भने मेरो आफ्नो कोडमा चाहिँ केही असर पर्दैन कि। किनभने अनि मेरो मास्टर ब्रान्च फुल्ली इन्डिपेन्डेन्ट हुन्छ अरू ब्रान्चेसहरूबाट कि। अनि जबसम्म अरू ब्रान्चेसहरू फुल्ली स्टेबल हुँदैन नि, जबसम्म अरू चाहिँ इरर फ्री हुँदैन, बग फ्री हुँदैन, तबसम्म मैले मर्ज गर्दिनँ। त्यसको लागि टेस्टहरू राख्न मिल्छ नि त मैले CI/CD को पाइपलाइनमा, त्यो सब कुराहरू गर्न मिल्छ कि। त्यसैको लागि हामीले ब्रान्चेसहरू युज गर्दो रहेछौँ। अनि खासै केही बुझेन भने नि केही छैन है। जस ब्रान्च भनेको चाहिँ हामीले फरक भर्जन बनाएको हो कि। ब्रान्च भनेको एउटा नयाँ भर्जन हो। अनि त्यो नयाँ भर्जन चाहिँ इन्डिपेन्डेन्ट हुन्छ हाम्रो मास्टरबाट इन्डिपेन्डेन्ट हुन्छ। अनि यो ब्रान्चलाई हामीले मर्ज गर्न पनि मिल्छ कि, त्यो हो मेन फाइदा चाहिँ। जस्तो इक्जाम्पल देखाऊँ एउटा चाहिँ एकदम सजिलो इक्जाम्पल देखाऊँ। जस्तो मैले दिस इज ए क्विक ब्राउन फक्स भने है, क्विक ब्राउन फक्स यो चाहिँ मेरो ओरिजिनल टेक्स्ट हो। अनि यो टेक्स्टमा अरू कसैले म पनि एक लाइन पोएम लेख्छु यसमा भन्न थालेछ है। यसमा चाहिँ एउटा लाइन चाहिँ यो एले अर्को मान्छेले लेखेछ कि होइन। अनि त्यस्तै बीले पनि मलाई पनि लेख्न मन लाग्छ भनेछ अनि उसले लेखेछ कि। यसरी हेऱ्यो भने मसँग ओरिजिनल चाहिँ यो हो नि त माथिको होइन, यो माथिको चाहिँ मास्टर ब्रान्च भयो।
अब मास्टर ब्रान्चमा ए को पनि राख्ने बी को पनि राख्ने गर्यो भने लास्टमा कस्तो हुन्छ मर्ज हेऱ्यो भने होइन पहिला ए को चाहियो हामीलाई अनि पहिला सुरु ए को चाहियो के अरे अनि त्यसपछि चाहिँ बी को पनि चाहियो के अरे पहिला मास्टरको चाहियो अनि त्यसपछि ए को कोड चाहियो होइन उसको कन्ट्रिब्युसनहरू जे छ त्योहरू अनि बी को चाहियो अनि यसरी लास्टमा मर्जमा हेऱ्यो भने चाहिँ सबै कोड हुन्छ है सबैजनाको कोड हामीले मर्ज गर्न मिल्छ अनि फाइदा यसको फाइदा हामीले के होला सोचौँ न जस्तो मास्टर हो यो होइन अनि यसैमा सबैले काम गरिरहेछन् रे के सपोज एले पनि यही काम गरिरहेछ अनि बीले पनि यही काम गरिरहेछ रियल टाइममै काम गरिरहेछ भनेपछि अब एले सपोज यस्तो लेखिदियो अरे अनि बीले चाहिँ यस्तो लेख्यो अरे के सपोज यसरी यस्तो लेख्दैछन् अनि जस्तो यो त अहिले बिग्रिरह नि त सपोज यो कोड हो भने चाहिँ ढुक्क ब्रेक हुन्छ नि त अब यो भयो ब्रेक भयो भने चाहिँ मास्टर पुरै ब्रेक हुन्छ कि अब अनि त्यतिखेर अब मैले पहिला ओरिजिनली गरेको कोडमा केही इस्यु थियो कि होइन मैले नि फेरिरहेको हुन्छ नि त हल्का फिचर्सहरू थपिरहेको हुन्छु मैले गर्दा आयो कि अनि त्यसपछि एले गर्दा आयो कि बीले गर्दा आयो कि त्यो थाहै हुन्न कि भनेपछि तनाव हुँदो रहेछ कि त्यही भएर अनि अर्को कुरा चाहिँ जस्तो हामीले ए र बीको कोडहरू मर्ज गर्न अगाडि जस्तो यो सबै कुरा ए र बीले जे लेखेछ फरक कुराहरू त्यो मास्टरमा मर्ज गर्न अगाडि मैले चाहिँ यिनीहरूको रिक्वेस्टहरू हेर्न मिल्छ कि जस्तो मर्ज रिक्वेस्टहरू आउँछ नि त अनि त्यसमा त्यो तिनीहरूको कोडमा केही इस्यु छ कि नै मोडुलर छ कि नै अनि वेल अर्गनाइज छ कि नै त्यो सब कुराहरू हेरेर अनि बल्ल मर्ज गर्नु मिल्छ कि त्यही कुरा हो अनि हामीले ब्रान्च बनाउने भनेको नयाँ फिचरहरू युज गर्नको लागि फिचर एड गर्नको लागि हो धेरै बेर बोल्यो है अब चाहिँ कोडतिर लाग्यौँ जस हामी बेस कोडमा छ अनि अहिले हेऱ्यो भने चाहिँ गिट स्ट्याटस हेऱ्यो भने केही नहुनुपर्ने हो केही छैन है जस हामीसँग कुनै मोडिफाई गरेको चेन्जेसहरू छैन अनि लगको कुरा गऱ्यो भने चाहिँ हामीसँग के छ एचटीएमएल स्केलेटन बनाएको एउटा कमिट रहेछ होइन अनि अर्को कमिटमा चाहिँ मैले P1 भनेको प्याराग्राफ 1 बनाएको थिएँ त्यति कुरा हो मसँग दुईटा कमिट्सहरू मात्रै छ अब यसमा मैले नयाँ ब्रान्च बनाउनु पर्यो भने कसरी गर्न मिल्छ म अहिले कुन ब्रान्चमा छु भनेर हेरौँ है पहिला सुरु चाहिँ गिट ब्रान्च अनि ड्यास चाहिँ गरेर हेऱ्यो भने चाहिँ म मास्टरमा छु अनि मास्टरको छेउमा एउटा तारा छ नि है एस्ट्रिस छ अनि त्यसरी थाहा हुन्छ है म कुन ब्रान्चमा छु भनेर अब सपोज मलाई चाहिँ फरक भर्जन चाहियो कि मेरो कोडको अहिले मेरो कोड हेऱ्यो भने होइन मेरो कोडमा चाहिँ एचटीएमएल को फाइल छ ठिक छ तर यसमा सीएसएस पनि छैन स्टाइलिङ पनि छैन के अरे सीएसएस पनि छैन अनि जावास्क्रिप्टको लजिक पनि छैन कि जावास्क्रिप्ट इन्टरेक्टिभ बनाउनलाई चाहिन्छ सीएसएस हेर्दा दाम बनाउनलाई चाहिन्छ अनि त्यसको लागि मैले चाहिँ के भन्छ त्यो फरक फाइल्सहरू बनाउन खोजेँ तर म आफैले काम नगरेर मैले त्यो काम अरूलाई बाँड्न खोजेँ कि भनेपछि जावास्क्रिप्टको काम म एकजनालाई दिन्छु अनि त्यस्तै स्टाइलिङको काम म अर्को एकजनालाई दिन्छु कि भनेपछि मैले गर्ने भनेको चाहिँ यहाँ लिङ्कअप चाहिँ मैले गर्छु तर अरू सबै काम अरूले गर्नु त्यस्तो गर्नको लागि मैले के गर्न मिल्छ माथि लिङ्क सीएसएस भनौँ अनि स्टाइलर सीएसएस भनौँ है अनि त्यसपछि तल बडीको क्लोजिङ ट्यागको मुनिपट्टि हामीले स्क्रिप्ट एसआरसी एट्रिब्युट हालेर होइन यहाँ मेन डट जेएस त्यस्तै के भन्न मिल्छ भनेपछि यो चाहिँ गर्न मिल्यो है भनेपछि म एकजनालाई चाहिँ यो स्टाइलर सीएसएस बनाउने काम लगाइदिन्छु अनि अर्को एकजनालाई चाहिँ मेन डट जेएस बनाउने काम लगाइदिन्छु सोचिरहेको छु कि त्यो चाहिँ ब्रान्चेसहरू बनाएर देखाउँछु है म त्यो कसरी गर्ने भनेर पहिलो सुरु चाहिँ हामीसँग अनसेट चेन्जेसहरू छ त्यो हेरौँ है गिट स्ट्याटस हेरौँ रातोमा देखाइरहेको छ भनेपछि अनसेट चेन्जेस छ स्टेज गरौँ अनि कमिट गरौँ गिट कमिट अनि त्यसपछि एउटा कमिटको मेसेज चाहियो हामीलाई अनि त्यो मेसेज भनेको चाहिँ मैले के गर्न खोजेको लिङ्कअप छ अरू केही नै होइन है आसे भनेपछि यसको लागि यति भएपछि बुझिन्छ मैले के गरिरहेको छु भनेर अनि एकचोटि स्ट्याटस चेक गरौँ पानी परिरहेको अनि जस अब म चाहिँ मास्टर ब्रान्चमा छु नि है चेक गर्न मिल्छ है एकचोटि म कुन ब्रान्चमा छु भनेर म मास्टर ब्रान्चमा छु अब मलाई एउटा नयाँ ब्रान्च बनाउनु पर्यो अनि त्यो ब्रान्चमा अर्को एकजनाले काम गर्छ भनेपछि नयाँ ब्रान्च कसरी बनाउनु मिल्छ त्यसको लागि चाहिँ सबभन्दा सजिलो मैले गिट ब्रान्च भन्न मिल्छ है गिट अनि ब्रान्च अनि के भन्ने होला जेएस फिचर भनौँ जावास्क्रिप्टको फिचर है जेएस फिचर भनौँ अनि यो ब्रान्च थिएन भने चाहिँ बनाइदिन्छ है हेरौँ हामी चाहिँ मास्टर ब्रान्चमा छौँ हेर्दाखेरि कलर चाहिँ निलो छ निलोको छेउमा एस्ट्रिस छ निलो भन्दा नि मिन छ अनि माथि अझै एउटा ब्रान्च छ जेएस फिचर भनेपछि त्यसको त्यो ब्रान्चमा जानु पर्यो त्यो ब्रान्चमा जानलाई हामी गिट चेकआउट अनि जेएस फिचरको भित्र जान मिल्छ कि अब हामी जेएस फिचरको भित्र छौँ अनि जेएस फिचरको भित्र भएको मान्छेले मैले अथवा अरू कसैले होइन म यो फिचरको भित्र काम गरिरहेको छु रे
भनेपछि मैले के गर्न मिल्छ, यहाँ गएर म main.js भनेर एउटा फाइल बनाउन मिल्छ, टचबाटै गर्दा नि हुन्थ्यो, केही छैन। अनि यहाँभित्र मैले कन्सोल लग गर्न खोजेँ अथवा कन्सोल टेबल अथवा कन्सोल इरर त्यस्तै के जे गरेर पनि चल्छ। अनि त्यसपछि लिङ्क JS सक्सेसफुली यस्तै केही लेख्न मिल्यो मैले चाहिँ होइन। अनि मैले जाभास्क्रिप्टमा दरो लेखिदिएँ कि सपोज मेरो लजिक यहाँ गयो होइन, म खतरा जान्दैछु म जस लजिक लेख्छु जाभास्क्रिप्टको त्यस्तो भयो होइन। अनि त्यसपछि यो चाहिँ अब पुस गर्नु पऱ्यो नि त, भनेपछि हेरौँ मसँग अनसेभ चेन्जेस छ, म कुन ब्रान्चमा छु अहिले जुन चेक गर्ने एकचोटि चेक गऱ्यो भने चाहिँ म चाहिँ अहिले जेएस फिचर ब्रान्चमा छु। अनि यो ब्रान्चमा मैले पुस गर्नको लागि स्टेज गर्नु पऱ्यो। अनि त्यसपछि स्ट्याटस हेऱ्यो भने चाहिँ स्टेज फाइल हो यो स्टेज चेन्ज के मेन जस्ट जेएस नयाँ फाइल बनेछ निलो देखाइरहेछ नि त। अब यो यसलाई कमिट गर्नु पऱ्यो भनेपछि गिट कमिट, अनि त्यसपछि कमिटको मेसेज भनेको चाहिँ रोट सम जेएस स्क्रिप्ट भनेपछि मैले एउटा नयाँ जाभास्क्रिप्टको केही कोड लेखेँ कि त्यहाँ होइन। अनि गिट स्ट्याटसमा गयो भने चाहिँ केही नै छैन नि त अहिले होइन। अनि हामी ब्रान्च चाहिँ जेएस फिचरको भित्र छौँ, ठिक छ। हामीले एउटा ब्रान्च बनायौँ भर्खर, अनि त्यो ब्रान्च हेर्ने भनेको चाहिँ गिट ब्रान्च यसरी हो है। अनि सपोज मैले अझै एउटा ब्रान्च बनाएर सपोज गिट ब्रान्च अनि टेस्ट भनौँ, यस्तो गर्न मिल्छ कि नै मिल्छ है। अनि हामी चाहिँ त्यो ब्रान्चमा जान मन लाग्यो भने चाहिँ टेस्ट ब्रान्चमा जाऊँ, गिट चेकआउट अनि टेस्ट यस्तो गर्न नै मिल्छ। हामी टेस्ट ब्रान्चमा जाऊँ, अनि तर टेस्ट ब्रान्च चाहिँ मास्टरसँग मिलेको छ कि भनेको मास्टरमा जे चेन्जेस थियो जे कमिट्सहरू थियो टेस्टमा पनि त्यही कमिट्सहरू हुन्छ है। अब मलाई चाहिएन अरे भनेपछि यो ब्रान्चलाई रिमुभ कसरी गर्ने होला, गिट अनि त्यसपछि ब्रान्च भनौँ, अनि त्यसपछि क्यापिटल डी हो सायद, अनि त्यसपछि त्यो ब्रान्चको नाम क्यापिटल डीले डिलिट गर्छ है। केही बाँकी मर्जहरू छैन भने डिलिट गर्छ, केही के अरे मर्ज भयो भने नभए पनि डिलिट गर्छ। सानो डी राख्यो भने चाहिँ मर्ज भइसकेपछि मात्रै डिलिट गर्छ है। भनेपछि क्यानट डिलिट ब्रान्च चेक्ड आउट एट, यो के भनेको भने हामी कुन ब्रान्चमा छौँ अहिले मैले त्यही देखाउनु खोजिरहेको कि हामी चाहिँ टेस्ट ब्रान्चभित्र छौँ नि त। अनि टेस्ट ब्रान्चभित्र हुँदाहुँदै त्यही ब्रान्च डिलिट गर्न मिल्दैन कि, त्यही भइरहेको। भनेपछि पहिला सुरु चेकआउट गर्नु पऱ्यो, कुन चाहिँ मास्टर चेकआउट गरौँ न होइन, गिट चेकआउट मास्टर भनौँ। अनि मास्टर भन्ने ब्रान्चको भित्र गयो, अनि मास्टर भन्ने ब्रान्चमा फेरि main.js छैन नि त, त्यही भएर यस्तो इन्टु देखाइरहेको है। यो क्लोज गरिदिउँ। अनि हामी चाहिँ यहाँ छौँ, अनि हामीसँग जाभास्क्रिप्टको फाइल छैन मास्टरमा, त्यही कुरा हो। अनि हामीले अब त्यो टेस्ट भन्ने वाला ब्रान्च रिमुभ गर्न मिल्छ है। रिमुभ गर्नको लागि हामीले गिट ब्रान्च लेख्न मिल्छ, अनि हाइफन अनि क्यापिटल डी, अनि त्यसपछि कुन रिमुभ गर्ने हो त्यो भनेपछि त्यो ब्रान्च रिमुभ भयो कि नै भनेर हेर्न नि मिल्छ। गिट ब्रान्च ड्यास ए, यसरी हामीले चाहिँ एउटा ब्रान्च भर्खरै रिमुभ गऱ्यौँ। अब अर्को नयाँ ब्रान्च बनाउनु पऱ्यो भने कसरी गर्ने, गिट ब्रान्च अनि त्यो ब्रान्चको नाम लेखेर अनि त्यसको भित्र चेकआउट गर्न मिल्छ होइन। एकैचोटि गर्छु भने एकैचोटि गर्न नि मिल्छ, म त्यो देखाउँछु है। जस्तो हामी चाहिँ मास्टरको भित्र छ मैले होइन, मैले चाहिँ एउटा जेएसको लागि फिचर बनाएँ। अब स्टाइलको लागि पनि एउटा ब्रान्च बनाउनु मन लाग्यो कि मलाई होइन, जेएस फिचरको ब्रान्च भयो जस्तै म एउटा स्टाइलिङको लागि ब्रान्च बनाउँछु। अनि पछि जाभास्क्रिप्ट कम्प्लिट होस् अनि स्टाइलिङ कम्प्लिट होस् अनि त्यो दुइटैलाई लगेर मर्ज गर्छु म मास्टरसँग, त्यस्तो गर्न नि मिल्छ है। त्यो गर्नको लागि मैले एउटा नयाँ ब्रान्च बनाउनु पऱ्यो, अनि त्यसको भित्र चेकआउट गर्नु पऱ्यो। अनि त्यो एकै स्टेपमा गर्न नि मिल्छ कि, जस्तो गिट चेकआउट भन्ने, अनि त्यसपछि ब्रान्चको नाम नभएको ब्रान्चको नाम है स्टाइलिङ, यसरी गर्न नि मिल्छ। अनि अगाडि फ्ल्याग पास गर्नुपर्छ एउटा ड्यासपी, यो गऱ्यो भने चाहिँ मैले चाहिँ यहाँ स्टाइल फिचर भने है यसलाई अहिलेलाई। भनेपछि नयाँ ब्रान्च बनाइदियो, अहिले बनायो कि नै भनेर हेरौँ है। गिट ब्रान्च ड्यास ए भनेर हेरौँ, हेऱ्यो भने जेएस फिचर भन्ने ब्रान्च छ, मास्टर भन्ने ब्रान्च छ, अनि स्टाइल फिचर भन्ने ब्रान्च छ। यसरी हामीसँग तिनवटा ब्रान्च छ, अनि यो तिनवटा ब्रान्च मध्ये हामी अहिले स्टाइल फिचरभित्र छौँ। अनि स्टाइल फिचरको भित्र हामीलाई चाहिँ style.css चाहियो। अनि यहाँभित्र अरू हामीले खासै केही गाह्रो काम त गर्दैनौँ, जस बडी भन्ने ट्यागमा चाहिँ मैले एउटा ब्याकग्राउन्ड कलर अथवा त्यस्तै केही हाल्न खोजेँ है। मलाई चाहिँ एन्टिक व्हाइट मनपर्छ राम्रै, अनि मैले यो सेभ गरेँ। अनि यो चाहिँ यसमा मोडिफाई केही चेन्जेसहरू छ होइन, त्यो कमिट नगरेको, भनेपछि त्यो कमिट गरौँ। गिट एड अनि त्यसपछि गिट कमिट अनि ड्यास एम, त्यो चाहिँ फ्ल्याग हो मेसेज हो भनेर, अनि त्यसपछि एडेड ब्याकग्राउन्ड कलर इन स्टाइलिङ भनौँ है। भनेपछि हामीले यति गरेको। अब गिट स्ट्याटस हेऱ्यो भने हेर्न मिल्छ, अनि त्यस्तै गिट लग हेर्न मन लाग्यो भने त्यो पनि हेर्न मिल्छ। हेऱ्यो भने हामीसँग के छ, एडेड एचटिएमएल स्केलेटन त्यो अगाडिको मास्टरमा थियो, P1 पनि मास्टरमा थियो, अनि लिङ्कअप्स पनि मास्टरमा थियो। अनि यसमा एउटा बडी भएको कमिट भनेको चाहिँ
एडेड बिजी कलर इन स्टाइलिङ रहेछ कि त्यसमा चाहिँ होइन। अनि त्यस्तै अर्को ब्रान्चमा जाऊँ, गिट चेकआउट मास्टर भन्छ। मास्टरको ब्रान्च हेरौँ, मास्टरको ब्रान्चमा त हामीसँग स्टाइलिङ छैन नि त, हामीसँग भएको त यो स्केलेटन एचटिएमएल मात्रै हो भनेपछि यसको लग हेऱ्यो भने के हेर्न मिल्छ होला। यसको लग हेऱ्यो भने चाहिँ हामीसँग एचटिएमएल स्केलेटन छ अनि 1 छ अनि लिङ्कअप छ, यति कुरा हो है। त्यस्तै अर्को ब्रान्च हेरौँ, अर्को ब्रान्च हेरौँ भन्नाले कुन चाहिँ ब्रान्च हेर्ने होला, गिट चेकआउट थोड़ा स्विच गर्दा नि हुन्छ। गिट चेकआउट अनि त्यसपछि फिचर जेएस फिचरवाला मैले बनाए जस्तो लाग्थ्यो अघि भनेपछि यसको भित्र के छ हेर्नु पऱ्यो। यहाँ मेन जेएस आइभयो नि त है। अनि यसपछि गिट लग ड्यास एस 1 लाइन भनेको एउटा लाइनमा देखाउँछ के छ कमिट्सहरू भनेर। यहाँसम्म अघि पनि थियो। अनि रोड सम जेएस स्क्रिप्ट यसमा एउटा बढी छ भनेपछि हामीले यसरी ब्रान्च बनाउन मिल्छ। झुक्यो होला, लास्टै झुक्यो होला। म सबै एकचोटि रिभ्यू गर्छु अनि त्यसपछि अर्को ब्रान्चमा हामी मर्ज गर्नतिर लाग्छौँ है। जे होस् हामीले ब्रान्चको बारेमा हेऱ्यौँ, गिटको ब्रान्च भनेको चाहिँ त्यस्तो कुरा आइछ जुन चाहिँ कोडबाट अलिकति डेभिएट भएको हुन्छ कि। अनि मैले अघि ग्राफिकमा पनि देखाएको थिएँ, जस्तो हामीसँग मेन ब्रान्च छ, यो मास्टर ब्रान्च छ अनि मास्टर ब्रान्चबाट एउटा हाँगा निक्लियो, नयाँ ब्रान्च निक्लियो, फिचर जे फिचर छ त्यसको लागि नयाँ ब्रान्च निक्लियो। अनि त्यसमा भएको कोडहरू सबैले काम गर्छ भन्ने हामी स्योर भएपछि चाहिँ पछि मर्ज गर्न पनि मिल्छ कि, त्यति कुरा हो। अनि बनाउने कसरी भन्यो भने हामीले गिट ब्रान्च भन्न मिल्दो रहेछ। अनि त्यसपछि जे ब्रान्च बनाउनु छ नि त्यसको लागि नाम दिनु पर्यो, एउटा न्यू ब्रान्च नेम भन्नु पर्यो। अनि त्यति गरेपछि हाम्रो ब्रान्च बनिहाल्छ कि, यही कुरा हो। अनि अर्को कुरा भनेको चाहिँ त्यो ब्रान्चको भित्र जानु पर्यो, स्विच गर्नु पर्यो भने गिट चेकआउट अनि त्यसपछि त्यो ब्रान्चको नाम चाहियो है हामीलाई। अनि यो गरेर हामीले एउटा ब्रान्च बनाउँछौँ अनि ब्रान्चको भित्र चेकआउट गर्छौँ भने चाहिँ दुईटा स्टेप हुन्छ हो। एउटा चाहिँ सुरुमा ब्रान्च बनाउनु पर्यो अनि त्यसपछि त्यसको भित्र चेकआउट गर्नु पर्यो। अर्को तरिका एकै स्टेपमा हुने तरिका सजिलो तरिका है, त्यही भएर मैले स्टार लेख्दैछु। जे होस् अर्को तरिका भनेको चाहिँ गिट चेकआउट अनि त्यसपछि ब्रान्चको नाम लेख्नु मिल्छ, ब्रान्च नेम। अनि यहाँ अगाडि एउटा फ्ल्याग राख्नु पर्यो, स्ल्यास के अरे ड्यास बी अथवा हाइफन बी, ड्यास बी गऱ्यो भने चाहिँ नभएको ब्रान्च यसले बनाइदिन्छ, त्यति कुरा हो। अनि सबै ब्रान्चेसहरू हेर्नु पर्यो भने गिट ब्रान्च ड्यास ए गरेर हेर्दा हुन्छ। जुन ब्रान्चमा छौँ नि अहिले हामी त्यो ब्रान्चमा चाहिँ एउटा स्टार देखाउँछ है, यसरी हामी मास्टरमा छौँ भने चाहिँ स्टार मास्टर भनेर देखाउँछ, त्यही कुरा हो। अनि यसपछि अर्को कुरा भनेको ब्रान्च डिलिट गर्नु पर्यो भने हामी सुरुमा चाहिँ चेकआउट गर्नु पर्यो। सपोज मैले एउटा टेस्ट ब्रान्च छ नि, जस्तो टेस्ट भन्ने ब्रान्च छ त्यसलाई डिलिट गर्नु पर्यो भने पहिला सुरु त्योबाट चेकआउट गर्नु पर्यो, मास्टरभित्र छिर्नु पर्यो अनि त्यसपछि बल्ल रिमुभ गर्न मिल्छ है। त्यसको लागि चाहिँ गिट अनि ब्रान्च अनि जुन ब्रान्चलाई रिमुभ गर्न मन लाग्छ नि त्यो ब्रान्चको नाम, यो एङ्गल ब्र्याकेटहरू चाहिँदैन है, अहिले देखाउनुको लागि मात्रै हो। अनि जे होस् त्यो नाम चाहियो। अनि त्यसपछि अर्को चाहिने भनेको चाहिँ हामीलाई एउटा फ्ल्याग चाहिन्छ, स्ल्यास के अरे ड्यास अनि क्यापिटल डी। अनि त्यसपछि क्यापिटल डी चाहिँ अगाडि चाहिन्छ है, त्यसको अगाडिको यो के भन्छ यो ब्रान्चको नामको अगाडि चाहिन्छ है क्यापिटल डी। अनि यस्तो गऱ्यो भने भइहाल्छ। अनि अर्को तरिका नि छ, अर्को तरिका नि उस्तै छ। अर्को भनेको चाहिँ हामीले गिट ब्रान्च अनि ड्यास सानो डी लेख्दा नि हुन्छ, तर यो चाहिँ मर्ज भइसकेको कन्डिसनमा मात्रै हुन्छ है। ब्रान्चेसहरू मर्ज भएन भने चाहिँ त्योबाट गर्न मिल्दैन, त्यही कुरा हो। अनि यसरी हामीले ब्रान्चेसहरू नयाँ बनाउन मिल्छ। मर्ज गर्न चाहिँ अर्को भिडियोमा हेर्छौँ।